नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रपति निर्वाचन लिएर दलका शीर्ष नेताहरूबीच बिहिबार पनि बहुपक्षीय छलफलमा व्यस्त। माओवादीले आफूहरूलाई उपराष्ट्रपति दिन तयार रहेको जसपा अध्यक्ष यादवको दावी। प्रधानमन्त्री प्रचण्ड र नेकपा यसका अध्यक्ष नेपाल सिंहदरबारमा भेटवार्ता। राष्ट्रपति निर्वाचनका विषयमा देश हितको हुने विकल्पमा जाने नेपालको भनाई। फागुन 1 गते राष्ट्रिय दिवसको रूपमा जनयुद्ध दिवस मनाएकोमा एमाले अध्यक्ष ओलीको असन्तुष्टि। हिंसाप्रतिको पुरानो लगाव सञ्चिनुको कुनै अर्थ नरहेको टिप्पणी। मेलम्ची खानेपानी आयोजनाको काम पूरा नगर्ने इटालियन कम्पनीसँग मुद्दा लड्ने सरकारको निर्णय। सार्वजनिक विदाको दिन अत्यावश्यक कार्यालय खोल्ने। कलंकी महाराजगंज चक्रपथ सडक खण्डको विस्तार चाँडै सुरु हुने उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको आश्वासन। अब कुनै समस्या नरहेको भनाई। रूस युक्रेन युद्ध सुरु भएको 1 वर्ष पुग्दै आफ्नो अडानबाट पछि नहट्ने दुई मुलुकका नेताहरूको संकेत। शान्ति कायम गर्न राष्ट्रसङ्घको आह्वान। र आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक सिरिज विजेता टोलीलाई जनवरी 2 लाख दिने सरकारको घोषणा। सन्दीप लामिछाने अटाएनन् युए सिरिजमा। अब समाचार विस्तारमा। राष्ट्रपति निर्वाचनको विषयलाई लिएर दलका शीर्ष नेताहरू बिहिबार पनि द्विपक्षीय र बहुपक्षीय छलफलमा व्यस्त देखिए। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न दलहरूसँगको परामर्शलाई तीव्रता दिनुभयो। यसैबीच प्रधानमन्त्री प्रचण्डसँग छलफलपछि जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टीलाई उपराष्ट्रपति दिन माओवादी केन्द्र सकारात्मक भएको बताउनुभयो। सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलमा भएको छलफलपछि उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष यादवले प्रधानमन्त्री प्रचण्डले जुनसुकै काम गर्दा पनि नेपाली कांग्रेसलाई सहमतिमा लिएर जान चाहेको धारणा व्यक्त गर्नु भएको पनि उल्लेख गर्नुभयो। फेरि अन्यत्र पनि जोडिएका छन्। अहिलेका सरकार भनेको त हामी बाहेकको सरकार न हो। हाम्रो अहिले पनि नेकपा एमाले र माओवादी लगायतका पार्टीहरूको सहकार्य बनेको सरकार हो। त्यसको विषय के हो त? त्यो चाहिँ के छ भन्दाखेरि अब त कहीँ न कहीँ एउटा किनारा त लाग्नु पर्यो कि यता कि उता। अब त्यस विषयमा पनि छलफल हुने आउने दिनमा नै छ। र माओवादीहरू उहाँहरू प्रचण्डजीहरू जसपालाई उपराष्ट्रपति दिने विषयमा सकारात्मक रहनु। नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादीसँग त्रिपक्षीय छलफल गरिने उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष नेपालबीच राष्ट्रपति निर्वाचनको विषयमा केन्द्रित भएर छलफल भएको हो। सिंहदरबार स्थित माओवादी केन्द्र संसदीय दलको कार्यालयमा भएको छलफल निष्कर्षमा नपुगेको प्रधानमन्त्री दाहालले बताउनुभयो। उहाँले कांग्रेससँगको पुरानो गठबन्धन बिउताउने विषय लगायतका कुनै पनि विषयमा टुङ्गोमा नपुगेको प्रतिक्रिया दिनुभयो। भइहाल्छ नि 13 गते त टुकिहाल्छ नि। तैपनि अब पुरानो गठबन्धन बिउति लागेको होइन, अहिले फाइनल छैन। यता अध्यक्ष नेपालले राष्ट्रपति बारे विभिन्न विकल्पमा छलफल भइरहेको र शुक्रबारसम्ममा टुङ्गोमा पुगिने बताउनु भयो। उहाँको भनाइ थियो। राष्ट्रपतिको विषयमा के छ तपाईँको? मेरो मात्रै होइन, कसरी देशको राजनीतिलाई अगाडि समग्र पुरानो गठबन्धन बिउताउने कुराहरू भइरहेको छ। के छ र? अनेक अप्सन्सहरू छन् हाम्रा सामुमा। ती अप्सन्सहरूमध्ये बेस्ट अप्सन के हुन्छ, जुन अप्सनले 2023 को राजनीतिलाई ठिक दिशामा लान सक्छ। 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 2023 को राजनीतिलाई ठिक दिशामा
र देशको चाहिँ अब संविधानलाई जोगाउन राष्ट्रियतालाई बचाउन भूमिका खेल्छ त्यही अप्सनमा जानुपर्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई एमाले अध्यक्ष केपी ओलीले राष्ट्रपतिमा प्रस्ताव गरेपछि राजनैतिक भेटवार्तालाई सो पार्टीले तीव्रता दिएको छ। राष्ट्रपति निर्वाचन जति जति नजिकिँदैछ उति उति प्रतिस्पर्धा रोचक बन्दैछ। यही पदलाई प्रमुख दलका प्रभावशाली नेताहरूले अचूक अस्त्र बनाउन खोज्दा बाह्य शक्तिको सक्रियता पनि पात्तै बढेको छ। एक रिपोर्ट। देशमा तेस्रो राष्ट्रपति चयनको विषयले राजनीतिलाई थप रोचक मोडमा लगिरहेको छ। सिंगो देशकै ध्यान राष्ट्रपतिको उम्मेद्वार र सम्भावित नयाँ गठबन्धनहरूमा केन्द्रित भएको छ। मुख्य दलका नेताहरूको दौडधुप चलिरहेको छ। अर्कातर्फ शक्ति राष्ट्रहरूको सक्रियता बढिरहेको छ। राष्ट्रपति चयनमा नेकपा माओवादी केन्द्रले अघि सारेको राष्ट्रिय सहमतिले झन् ठूलो चर्चा र बहस निम्त्याएको छ। राष्ट्रिय सहमतिमा गैर दलीय व्यक्तिलाई राष्ट्रपति बनाउने बहस बिउतिएपछि यसले व्यापकता पाएको थियो। प्रधानमन्त्री बन्दा फेरिएको गठबन्धन फेरि राष्ट्रपति चयनका क्रममा फेरिने सम्भावना पनि उत्तिकै छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्दा माओवादी र एमालेको गठबन्धन बनेको थियो। कांग्रेसले पहिला प्रधानमन्त्री बनाउन आनाकानी गरेपछि प्रचण्ड बालकोट पुगेर एमालेको समर्थनमा प्रधानमन्त्री बनेका थिए। संसद विघटन भएपछि एमाले र माओवादी विपरीत ध्रुवमा हिँड्न सुरु गर्दा प्रधानमन्त्रीको लोभले प्रचण्डलाई एमाले अध्यक्ष ओलीसँग सहकारी गर्न बाध्य पारेको थियो। तर सत्ताधारी बन्दा सहकारी र सम्मान भन्दा बढी रवाफ देखाउने ओली प्रवृत्ति प्रचण्डलाई चित्त नबुझ्दा अहिले राष्ट्रपति चयनको विषय बनाएर नयाँ गठबन्धन बनाउने तर्फ दलहरू तल्लीन देखिन्छन्। प्रचण्डजी पनि पिछलग्गु हुन तयार किन हुनुहुन्छ कांग्रेसको भन्दाखेरि चाहिँ किनकि प्रचण्डजीलाई के लाग्दछ भन्दाखेरि चाहिँ केपी ओलीलाई ह्यान्डल गर्नुभन्दा शेरबहादुर देउपा चाहिँ अलिकति हुस्सु पनि छन् अलि फुस्सु पनि छन् र कांग्रेस जसले अलि चलाइरहेको छ तिनीहरू मान्छेहरूलाई चाहिँ नचाउन बजाउन र तिनीहरूलाई ह्यान्डल गर्न सजिलो छ भन्ने प्रचण्डजीलाई पक्कै लागेको हुनुपर्छ। एकातिर यो न्यारेटिभ छ भने कांग्रेसले राष्ट्रपति पाएर आफ्नो कोर्स करेक्सन गरेको भन्ने ठानिरहेको छ। केही महिना अगाडि प्रचण्ड प्रधानमन्त्री बनेपछि राष्ट्रिय राजनीतिको किनारामा पुगेका माधव कुमार नेपाल राष्ट्रपतिको चुनाव नजिकिएपछि महत्वपूर्ण पात्र बन्न पुगेका छन्। अन्य दलका नेताहरूसँग बाक्लिएको संवाद भेटघाटसँगै नेकपा एकीकृत समाजवादीको निर्णयले माधव कुमार नेपाल चासोमा पर्नु भएको छ। उहाँ निर्णायक शक्ति बन्ने अवस्थामा पुग्नु भएको छ। प्रचण्डले एमालेले अघि सारेको व्यक्तिलाई राष्ट्रपतिमा नसगाउने संकेत पाएको एमालेले माधव नेपाललाई अघि सारेको छ। तर एमालेले फ्याँकेको राष्ट्रपति कारमा नेपाल पूर्ण विश्वस्त हुन सक्नु भएको छैन। विगतका दुईवटा राष्ट्रपतिको निर्वाचन भन्दा यसपट्टिको पटकको निर्वाचन चाहिँ ज्यादै पेचिलो भएको छ र त्यो हुनुको पछाडि चाहिँ यसभन्दा अघिका राष्ट्रपतिहरूले संविधानभन्दा बाहिर गएर सरकारको सिफारिसलाई पनि नमान्ने काम गरेको हुनाले अलिकति पेचिलो बन्दै गएको हो र यसपटकको चाहिँ अनौठो के देख्यो भने विदेशी नागरिकहरूले पनि नेपालको राष्ट्रपति को हुने भनेर जिम्मेवारी र राष्ट्रमा उनीहरूकै मुलुकमा नै चर्चा कमाएका मान्छेहरूले नेपाल डेस्क हेर्ने खालका मान्छेले पनि एउटा सूची नै प्रस्तुत गरेको हुनाले पनि बढी संवेदनशील हुन गएको। विदेशी सक्रियताले गर्दा देशको आन्तरिक राजनीति अझ तरिङ्गित बनेको छ। प्रमुख नेताहरू विवादमा पर्नु भएको छ। कतै नेताहरूको हातबाट राष्ट्रपतिको निर्णय अधिकार नै फुत्किसकेको त होइन चासो बनेको छ। राजनीतिमा सहमतिको उल्लङ्घन र नयाँ सहमतिको खेलहरू द्रुत गतिमा चलिरहँदा अस्थिरताको कालो बादर मडारिन थालेको छ। माउन्टेन टेलिभिजन एचडी का लागि बटुकराज गिरीको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फाल्गुन 1 गते जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाएकोमा असन्तुष्टि व्यक्त गर्नु भएको छ। अध्यक्ष ओलीले फाल्गुन 1 गते जनयुद्ध दिवस नभई हिंसा दिवस भएको भन्दै त्यसलाई सरकारले राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णयप्रति असन्तुष्टि व्यक्त गर्न भएको हो। आफ्नै जन्मदिनको अवसर पारेर बालकोट स्थित निजी निवासमा आयोजना गरिएको विश्व शान्ति प्रार्थना पुस्तक विमोचन कार्यक्रममा उहाँले सरकारको यो मानसिकताबाट मुलुकमा अझै पनि हिंसाको मानसिकता र हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिएको उल्लेख गर्दै त्यस्ता कार्यलाई सही भन्न नसक्ने टिप्पणी गर्नुभयो। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डप्रति संकेत गर्दै अध्यक्ष ओलीले हिंसाको बाटो छोडेर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि हिंसाको महिमा मण्डन गर्नु पर्यो भनी प्रश्न गर्नुभयो। उहाँले हिंसाप्रतिको पुरानो लगाव सम्झिनुको कुनै पनि अर्थ नरहेको पनि बताउनुभयो।
हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनाएर त्यसलाई फेरिदेखि राष्ट्रिय दिवस मनाउने भनेर क्यालेन्डरमा राख्ने समेत दुःखद निर्णय गर्यो। त्यसले हिंसाको मानसिकता, हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिन्छ, जुन कुरो चाहिँ सही होइन। सरकारले किन त्यो गर्यो, आकस्मिक रूपमा त्यो किन गर्नु पर्यो, आफैले छोडेर त्यो बाटो छोडेर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि त्यसको महिमा मण्डन गर्न पर्यो। अध्यक्ष ओलीले नेपाल हिंसाको पक्षमा कुनै हुनै नसक्ने भन्दै नेपाली जनतामा परस्परमा लडाउने कुरा कहिले पनि स्वीकार्य हुन नसक्ने बताउनु भयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फागुन 1 गते जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाएकोमा असन्तुष्टि व्यक्त गर्नु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनयुद्धका नाममा माओवादीले गरेको सशस्त्र गतिविधिको कटु आलोचक हुनुहुन्छ, तर प्रचण्ड नेतृत्वको सरकारले फागुन 1 गते जनयुद्ध दिवस मनाउँदा ओली तत्काल बोल्नु भएन। जनयुद्ध दिवस विरुद्ध आफ्नै जन्मदिनमा पनि ओलीको बोली फुट्यो। एक रिपोर्ट। नेपाली राजनीतिमा माओवादीको सशस्त्र गतिविधि विरुद्ध सबैभन्दा बढी बोल्ने नेताको परिचय बनाउनु भएको छ केपी शर्मा ओलीले। उहाँले कुनै बेला माओवादी अध्यक्ष प्रचण्ड विरुद्ध बोल्दा लाग्थ्यो अब कहिले दुई नेता बीच मिलन बिन्दु बन्दैन, तर त्यसमा आइस ब्रेक भई पार्टी नै एक बनाउने सम्मको अवस्था बन्यो, तर त्यो पार्टी लामो समय टिकिन र फुट्यो। ओलीले प्रचण्डलाई प्रधानमन्त्री बन्न साथ दिएपछि फेरि मेलमिलाप भयो। प्रधानमन्त्री बन्नुभएका प्रचण्डले एमाले सहितको सरकार रहँदा फागुन 1 लाई जनयुद्ध दिवसका रूपमा सार्वजनिक बिदा दिएर सरकारी तहबाट मनाउने निर्णय गराउनुभयो। त्यसपछि मन्त्री परिषदबाट निर्णय गराएर क्यालेन्डरमै जनयुद्ध दिवस राखेर हरेक वर्ष फागुन 1 मा बिदा दिने निर्णय गराउनुभयो। यस्तो निर्णय हुँदा पनि ओली लामो समय बोल्नु भएन, तर उहाँले बिहीबार प्रचण्ड नेतृत्वको सरकारको उक्त निर्णयको विरोध गर्नुभयो। यो सरकार गठन भएपछि ओलीले पहिलो पटक सार्वजनिक रूपमै प्रचण्डको कदमप्रति आपत्ति जनाउनु भएको हो, त्यो पनि जन्मदिनमा। सामान्यतया जन्मदिनमा कसैले पनि कसैप्रति नकारात्मक टिप्पणी गर्दैन, तर ओलीले माओवादी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डको खुलेर आलोचना गर्नुभयो। जनयुद्ध दिवसलाई हिंसा दिवस भन्दै राष्ट्रिय दिवस मनाएर क्यालेन्डरमै बिदा घोषणा गर्नुलाई दुःखद निर्णय भन्नुभयो। माओवादीमा हिंसाको धङधङी अझै बाँकी रहेको उहाँको टिप्पणी थियो। परस्परमा लड्ने र लडाउने गतिविधिको विपक्षमा आफू रहने ओलीको भनाई प्रचण्डप्रति लक्षित थियो। माओवादीको आलोचना गरी आएको ओलीको बोली ठिक त्यति बेला सार्वजनिक भएको छ जति बेला राष्ट्रपतिको विषय पेचिलो बनेको छ। सरकारमा सँगै रहेकाले ओलीको बोली बन्द भएको थियो केही दिन, तर प्रचण्ड विरुद्ध उहाँको बोली निस्किहाल्यो। यसले पनि सत्ता राजनीतिमा बदलावको संकेत मिलिसकेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि आशिष रेग्मीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ अब बाँकी समाचार। मन्त्री परिषदको बैठकले मेलम्ची खानेपानी आयोजनाको काम पूरा नगरी एकतर्फी रूपमा काम छोडेर हिँडेको इटालियन कम्पनी सीएमसीसँग मुद्दा लड्ने निर्णय गरेको छ। विदेशी कानुन व्यवसायी राखेर विदेशी अदालतमा मुद्दा लड्ने निर्णय गरिएको हो। 2075 साल पुसमा सीएमसीको ठेक्का अनुसार काम पूरा नगरी इटाली फर्किएको थियो भने मागमा सम्झौता तोडिएको थियो। यसैगरी सरकारले अति आवश्यक कार्यालय सार्वजनिक बिदाको दिन पनि खोल्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले अति आवश्यक सरकारी कार्यालय शनिबार बाहेक सार्वजनिक बिदाको दिन पनि खोल्ने निर्णय गरेको छ। बैठकले सार्वजनिक बिदाको दिन कार्यालय आउने कर्मचारीलाई थप सुविधा दिने वा अन्य कुनै व्यवस्था गरेर भए पनि सार्वजनिक बिदाको दिन सरकारी कार्यालय खोल्ने निर्णय गरेको हो। सरकारले अति आवश्यक कार्यालय कुन कुन हुन् भनेर सूची समेत तयार गर्ने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सबैको सहमतिमा राष्ट्रपति निर्वाचित गराउन सके देशको स्वाधीनताको रक्षा हुने बताउनु भएको छ। भक्तपुरमा आयोजित साक्षात्कार कार्यक्रममा महासचिव गुरुङले सहमतिमा राष्ट्रपति निर्वाचित गराउँदा देशको स्वाधीनताको रक्षा हुने बताउनु भएको हो। उहाँले देशको स्वाधीनताको रक्षाका लागि राष्ट्रपतिका निम्ति सबै दलले समर्थन गर्ने खालको पात्र हुनुपर्ने
उल्लेख गर्नुभयो। नेपाल शक्ति केन्द्रहरूको एपिसेन्टर बन्दै गरेको उल्लेख गर्दै उहाँले यस्तो अवस्थामा दलहरूबीच आपसी सहमति सहकार्य हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रपतिलाई साझा बनाउन सकेमा राष्ट्रियताको सम्वर्धन हुने महासचिव गुरुङको भनाइ छ। मुलुकमा परिवर्तन भएको डेमोक्रेसीको चाहिँ गणतन्त्रको रक्षक पनि हुनु पर्यो र एवं प्रकारले राष्ट्रिय स्वाधीनताको रक्षक पनि हुनु पर्यो र राष्ट्रिय स्वाधीनताको रक्षाको लागि सबै दलले मान्ने प्रकारको चाहिँ सबै दलले समर्थन गर्ने खालको चाहिँ पात्र पनि हुनु पर्यो। त्यसो भयो भने बल्ल एकताको प्रतीक हुन सक्छ, एकताको प्रवर्धक बन्न सक्छ, राष्ट्रिय एकताको प्रवर्धक बन्न सक्छ। उहाँले राष्ट्रपति निर्वाचनको विषयलाई गठबन्धनसँग जोडेर हेर्नु नहुने बताउनुभयो। राष्ट्रपतिको साझा उम्मेद्वार बनाउने विषयमा दलहरूका बीचमा निरन्तर छलफल भइरहेको महासचिव गुरुङको भनाइ थियो। बहालवाला र अवकाश प्राप्त न्यायाधीशहरूको संस्था न्यायाधीश समाजले राष्ट्रपति उपराष्ट्रपति लगायत निर्वाचनबाट पूर्ति हुने पदहरूमा जानका लागि पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई कुनै बन्देज नरहेको दावी गर्नुभएको छ। राष्ट्रपतिमा पूर्व प्रधान न्यायाधीशहरू समेतलाई बनाउनु पर्ने लबिङ भइरहेका बेला त्यही आशयलाई सहयोग पुग्ने खालको धारणा न्यायाधीश समाजले बिहिबार विज्ञप्ति मार्फत सार्वजनिक गरेको हो। निर्वाचनबाट परिपूर्ति गरिने पदमा सर्वोच्च अदालतका अवकाश प्राप्त न्यायाधीश योग्य हुँदैनन् भनी गरिएको दावी र छलफलमा न्यायाधीश समाजले आपत्ति जनाएको छ। बुधबार मात्रै सर्वोच्च अदालत बार एसोसिएसनले बैठकबाट निर्णय गरेर सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू राष्ट्रपति निर्वाचनका लागि उम्मेद्वार हुन बन्देज भएको धारणा सार्वजनिक गरेको थियो। त्यसको भोलिपल्ट सर्वोच्च अदालतका न्यायाधीश ईश्वरी प्रसाद खतेवडा अध्यक्ष रहेको न्यायाधीश समाजले विज्ञप्ति जारी गरेर त्यसको प्रतिवाद गरेको हो। सेवानिवृत्त प्रधान न्यायाधीश वा न्यायाधीशहरू कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य नहुने संवैधानिक व्यवस्थाको अभिप्राय नेपालको संविधान बमोजिम निर्वाचनद्वारा पूर्ति गरिने पदमा उम्मेद्वार बन्न नपाउने भन्ने आशय होइन। विज्ञप्तिमा उल्लेख छ, जन अभिमत प्राप्त गरी लोकतान्त्रिक प्रक्रियामा सहभागी हुन नपाउने भनेर अपव्याख्या गरिएको समाजको निष्कर्ष छ। संविधानको धारा 132 मा प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशलाई अन्य काममा लगाउन नपाइने व्यवस्था छ। संविधानको धारा 132 को उपधारा 2 मा प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै नियुक्तिका लागि ग्राह्य हुने छैन भनिएको छ। प्रधान न्यायाधीश र न्यायाधीश भइसकेको व्यक्ति अन्य पदका लागि योग्य नहुने भन्ने व्यवस्थाको अपवाद संविधानको धारा 248 मा छ। उनीहरू मानव अधिकार आयोगको अध्यक्ष र सदस्य हुन पाउने भनी संविधानमै व्यवस्था छ। अरू पदको हकमा योग्य हुने भनी संवैधानिक व्यवस्था छैन। अदृश्य पूर्वाग्रह राखेर अवकाश प्राप्त पूर्व न्यायाधीशहरूलाई राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन प्रक्रियाबाट बाहिर राख्न र बहिष्कार गर्ने काम भएको भन्दै न्यायाधीश समाजले आपत्ति जनाएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले कलंकी महाराजगंज सडक खण्डको स्थलगत निरीक्षण गर्नु भएको छ। सडक खण्डको निरीक्षण एवं अवलोकनपछि मन्त्री श्रेष्ठले दोस्रो खण्डको चक्रपथ विस्तार अब चाँडै शुरू हुने सहमति भएको बताउनुभयो। मन्त्री श्रेष्ठले चिनिया राजदूत छन संघसँग मन्त्रालयमा भएको छलफलमा छिटो काम अघि बढाउने सहमति भएको जानकारी दिनुभयो। हामीले नेपाल सरकार र चीन सरकारको बीचमा सम्झौता भए अनुसार कलंकीदेखि मार्गन चक्रपथसम्म दोस्रो खण्ड चक्रपथ विस्तार गर्ने काम सम्पन्न गर्नु छ। कलंकीदेखि कोटेश्वरसम्मको काम सम्पन्न भइसकेको छ र यो काम अगाडि बढाउन पनि चीन सरकारले सहमति दिइसकेको छ र त्यसअनुसार काम अगाडि बढाउन हामी पहल गरिराखेका छौँ। यसैगरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको कारण चक्रपथ विस्तारमा समस्या नरहेको स्पष्ट पार्नुभयो। उहाँले कलंकी वसुन्धरा सडक खण्डमा बाँकी 15वटा पोलहरू 15 दिनभित्रमा हटाइसक्ने बताउनुभयो। चाबिलसम्मको रिङ रोड विस्तारमा हाम्रो पोल सार्नुपर्ने काम चाहिँ हामीले सकाइसकेका छौँ। 1-2 ठाउँ रोडकै लेभल मिलाउनु पर्ने हुनाले 10-15वटा पोल सार्न
बाँकी रहेछ, त्यो हामीलाई 10-15 दिन मात्रै लाग्छ र मेन टावर सार्नु चाहिँ हामीलाई एकदमै डिफिकल्ट थियो। स्वयम्भू एरियामा 2टा टावर हामीले मोनोपोलमा सारेका छौँ, त्यो करिब हामीलाई 1.5 वर्षै लाग्यो। अहिले हाम्रो कारणले विद्युत प्राधिकरणको पोलको कारणले कुनै पनि ठाउँमा यो रिङ रोड विस्तारको लागि समस्या छैन। त्यस्तै काठमाडौँ चक्रपथ सुधार योजनाकी योजना प्रमुख सजना अधिकारीले चक्रपथ विस्तारको कलंकीदेखि वसुन्धरासम्म 8.2 किलोमिटर दोस्रो चरणमा चाँडै शुरू हुने जानकारी दिनुभयो। हाम्रो कलंकीदेखि वसुन्धरासम्म 8.2 किलोमिटर चाहिँ दोस्रो फेजमा सुरु हुँदैछ। यस अन्तर्गत चाहिँ हाम्रो 200-300 वटा बिजुलीको पोलहरू थिए, त्यस्तै हाई टेन्सनको टावरहरू 2टा थिए, त्यसलाई चाहिँ हामीले मोनोपोलमा कन्भर्ट गर्यौँ। बिजुलीको पोलहरू पनि सबै लगभग रिलोकेट भएको छ। अब कलंकीदेखि स्युजाटार पुलसम्म 20-22 वटा पोलहरू हटाउन बाँकी छन्, त्यो पनि अब प्रोसेसमा छ। अब 10-15 दिनभित्रमा हटाउँछु भन्नुभएको छ यहाँनिरको सरहरूले। त्यस्तै 19 वटा मन्दिरहरू पर्थ्यो, त्यो मन्दिरहरू सबै भत्काइसकेको छ। अब अन्य संरचनाहरू पनि रुखहरू चौतारो लगायत अन्य अस्थायी संरचनाहरू पनि हामीले हटाइसकेका छौँ। दोस्रो चरणको चक्रपथ विस्तार अन्तर्गत बिहिबार बिहान मन्त्री श्रेष्ठ सहित नेपालका लागि चिनिया राजदूत सन सङ्घ काठमाडौँ महानगरपालिकाका प्रमुख वालेन्द्र शाह लगायतले सडक अनुगमन एवं निरीक्षण गर्नु भएको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले 4G सेवा गुणस्तर बनाएर आवश्यक पूर्वाधारको निर्माणपछि मात्रै 5G लागू गर्न उपयुक्त हुने बताउनु भएको छ। बिहिबार प्रविधि पत्रकार मञ्चले काठमाडौँ आयोजना गरेको अन्तर्क्रियामा मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले मुलुकमा 5G सेवा परीक्षण गर्दा देशका धेरै स्थानमा सामान्य सूचनाको पहुँच समेत पुग्न नसकेको अवस्थाको ख्याल गर्नुपर्ने उल्लेख गर्नुभयो। 4G सेवा विस्तार भएको लामो समयसम्म काठमाडौँ उपत्यकामा समेत प्रभावकारी हुन नसकेको भन्दै 4G लाई नै व्यवस्थित बनाउन आवश्यक रहेको उहाँको भनाइ थियो। मन्त्री शर्माले 4G राम्रोसँग नचल्दै फेरि 5G मा लगानी गर्दा सरकारी लगानी खेर जाने अवस्था आउन सक्ने टिप्पणी गर्नुभयो। विश्वमा आविष्कार भएको नयाँ प्रविधि आत्मसात गर्दै गर्दा उपभोक्ता र नेपालीको व्यक्तिगत विवरण सुरक्षा ग्यारेन्टीमा समेत ध्यान दिन आवश्यक रहेको उहाँले बताउनुभयो। नितान्त नयाँ प्रविधि हो, यो आवश्यक प्रविधि पनि हो हैन। स्वास्थ्य, टेलिकम्युनिकेसनदेखि लिएर हाम्रो टेली एजुकेसनदेखि लिएर थुप्रै कुराहरू, हाम्रो स्मार्ट कृषि, यो सबै कुराहरूमा हामीले 5G लाई प्रयोग गर्न सक्यौँ भने स्वाभाविक ढङ्गले हामी अगाडि बढ्छौँ, प्रविधिका क्षेत्रमा अगाडि बढ्छौँ, हामीले छिटो सहिलो सेवा प्राप्त गर्न सक्छौँ। यो सबै कुरा यसका लाभका विषय हुन् भन्ने मलाई लाग्छ। यो लाभ लिने विषय पनि हो र यसलाई हामीले विकास गरेर जान पनि पर्छ। त्यस्तै नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले 5G सेवा अपेक्षा अनुसार नभएर पनि परीक्षण सुरु भएको जानकारी दिनुभयो। परिकल्पना गरेका छैन, यो कारणले गर्दाखेरि हामीले मन्त्रालय एप्रोच गर्यौँ, प्रस्ताव गर्यौँ र टेस्ट गर्ने अगाडि बढायौँ। ढिलै भए पनि टेस्ट सुरु भएको छ, अपेक्षाकृत रूपमा नभए पनि टेस्ट सुरु भएको छ। यसले नेपालमा 5G टेस्टलाई अगाडि बढाएको छ। उहाँले प्राधिकरणले नेपालमा 5G ल्याउँदा हुने फाइदाहरूको विषयमा अध्ययन गरिरहेको भन्दै राज्यले लगानी गरे अनुसार कस्तो प्रतिफल आउँछ भन्ने बारे अन्तिम रिपोर्ट आउन बाँकी रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। एउटा समय यस्तो थियो नेपालका रैथाने बाली तथा पशुहरू जताततै पाइन्थे। 21औं शताब्दीको आगमनसँगै आधुनिकताका नाममा कृषिमा उन्नत प्रजातिका बाली लगाउने नाममा रैथाने बाली नै धमाधम लोप भइरहेका छन्। यो गति यति तीव्र भइसकेको छ कि नेपाली पहिचानका स्थानीय बिउहरू नै पाउन नसकिने अवस्था बनेको छ। एक रिपोर्ट। 20औं शताब्दी भन्दा पहिले नेपालमा 30,000 भन्दा बढी स्थानीय जातका बालीहरू थिए। स्थानीय जातहरूलाई जथाभावी रूपमा आधुनिक उन्नत जातहरूले विस्थापित गर्दा 50% भन्दा बढी जातहरू विस्थापित भइसकेका छन्।
नेपाल पृथ्वीको त्यस्तो क्षेत्र हो जहाँ जंगली नातेदार वनस्पतिमा पनि नेपालमा 11 जाति र 29 प्रजातिका खाद्य बालीहरू तथा 6 जाति र 12 प्रजातिका बागवानी बालीहरूको उत्पत्ति भएको मानिन्छ। जलवायु परिवर्तन तथा आधुनिकीकरणले गर्दा महत्त्वपूर्ण खाद्य बालीका धेरै जंगली नातेदारहरू केही समयमै लोप हुने अवस्थामा छन्। अझै कुनै निश्चित भूभागमा ऐतिहासिक रूपमा खेती गरिँदै आएका बालीहरू हराउने र अन्य बालीहरू विस्थापित हुने अवस्थामा छन्। धान, मकै, कोदो, जौ, उवा, लट्टे, काँक्रो, घिरौला, नास्पति, आरुपखरा, बिमिरो, अमिलो, सिमी, केरा, दुधे चिनो, बरियो, कागुनो र फापर लगायतका विभिन्न स्थानीय बाली तथा फलफूलका धेरै जातिहरू समेत लोप भइसकेका छन् भने बाँकी रहेका केही जातिहरू पनि लोप हुने खतरा धेरै छ। यसो हुनुमा स्थानीय बालीको संरक्षण र प्रवर्धनमा सरकारले लगानी गर्न नसक्नु र कृषक पनि आयातित बालीतर्फ केन्द्रित हुनु नै पहिलो कारण हो। स्थानीयको उत्पादन कम हुन्छ, यिनीहरू चाहिँले हामीलाई खाना पुग्दैन भनेर हामी सबै निकाय नेपालमा काम गर्ने कृषिसँग सबै निकायहरू एकदम विकासे जात बढी उत्पादन दिने भन्ने नाममा नेपालभरि नै एकै किसिमको जात चाहिँ फैलाउने अभियानै गरे आयो। तर हाम्रो हुनुपर्ने के थियो भन्दा हाम्रो रैथाने चिज भनेको यो चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा जान सक्छ। यसले राष्ट्रिय स्तरको हाम्रो सबै किसिमको पोषण, खाद्य, स्वास्थ्य प्लस वातावरण र बिजनेस सबैलाई सेक्युरिटी अथवा ग्यारेन्टी गर्छ भन्ने मनसायले रैथानेलाई भ्यालुएट गरेर कम्पिटेन्ट बनाउनु पर्ने थियो। सिधै हामीले चाहिँ रिप्लेसमेन्ट गर्यौँ। हुन त सरकारले कृषि जैविक विविधताको महत्त्वलाई महसुस गर्दै यसको संरक्षण र दिगो उपयोग गर्ने अभिप्रायले 2067 मा राष्ट्रिय जीन बैंकको स्थापना गरेको छ। केन्द्रले स्थानीय जातका खाद्य बाली संरक्षणमा काम गरेको भए पनि कृषकको ध्यान परम्परागत बालीतर्फ नजाँदा यसले चुनौती पनि उत्तिकै थपेको छ। तपाईँले हाम्रो फन्डको कुरा गर्नुभयो भने सरकारको लगानी हेर्नुहोस् त। तपाईँले इक्जाम्पल हामीले माछामा लिनुहोस्, तपाईँको बाख्रामा लिनुहोस्, प्लस बालीमा हाम्रो बालीमा लिनुहोस्। जुम्ली मार्सीमा तपाईँ जुम्ली मार्सी धान छ होला, जुम्ली मार्सी लोकल हो, त्यहाँको पहिला हराइसकेको कन्डिसन। जुम्ली मार्सीमा नेपाल सरकारले कति लगानी गर्यो त? त्यसको अल्टरनेट त्यहाँ चन्दननाथको विकासे जातहरू छ, त्यो विकासे जातमा कति लगानी गर्यो तपाईँ तुलना गर्नुहोस्। अलमोस्ट जुम्ली मार्सीमा नेग्लिजिबल एमाउन्ट छ। नेपालका रैथाने बाली लोप हुनुमा सरकारले यसको संरक्षणमा ध्यान पुर्याउन नसक्नु त प्रमुख कारण हो नै। विश्व समुदायमा रहेका कृषिका दलालहरूले नेपाली खाद्य बाली नष्ट गर्न आधुनिकका नाममा प्रचार गर्ने पनि अर्को कारण हो। यतिसम्म कि स्थानीय जातका पशु चौपैयामा गाई, भैँसी, बाख्रा लगायतलाई पनि लोप गर्ने गरी ल्याइएका विकासी ठिमुवा गाई, भैँसी र जामुनापारी र बोयर जातका बाख्राहरूले स्थानीय जातका बाख्रा पनि लोप हुने अवस्थामा छन्। राज्यले नै यसतर्फ लगानी बढाएर रैथाने बाली तथा पशु लोप बनाउन मुख्य भूमिका खेलिरहेको छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा विवेक श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट। चुरी तथा वन जंगल संरक्षण अभियानले जनकपुरमा आन्दोलन सुरु गरेको छ। भूमिविहीनहरूलाई तत्काल आवास सहितको जग्गाको व्यवस्था हुनुपर्ने, चुरे दोहन तत्काल रोक्नुपर्ने लगायतका माग गर्दै अभियानले मध्य प्रदेश सरकार विरुद्ध आन्दोलन सुरु गरेको हो। सोही क्रममा मुख्यमन्त्री कार्यालयमा धरना दिइएको छ। भूमिहीनलाई जग्गा देऊ, दिलीप महतोलाई पर्यावरण सहित घोषणा गर, चुरे दोहन रोक लगायतका नाराबाजी गर्दै उनीहरूले मुख्यमन्त्री कार्यालय घेराउ गरे। आफूहरूले विगतमा राख्दै आएको माग पूरा नभएपछि मध्य प्रदेश सरकार विरुद्ध आन्दोलन सुरु गर्नु परेको अभियानमा संरक्षक सरोज रायले बताउनुभयो। संक्षेपमा भन्नुपर्दा हाम्रो 5 सूत्रीय मागमा भूमिहीन सुगमवासीको मुद्दा छ। उनीहरूलाई जग्गा जमिन र आवास उपलब्ध गराओस् भनेर हामीले माग राखेका छौँ। अर्को माग यो जुन वैदेशिक रोजगारको ठुलो समस्या छ त्यसलाई सुव्यवस्थित, सुरक्षित र योग्यता अनुसार सिप अनुसारको उसले रोजगारी पाओस् भनेर व्यवस्थित गरोस्, त्यो हाम्रो माग रहेको छ। यसपछि योभन्दा पहिलाका प्रदेश सरकारले हामीसँग 7 बुँदे सहमति गरेको थियो मध्य प्रदेश सरकारले, त्यो 7 बुँदे सहमति अक्षरांश पालना होस्, कार्यान्वयन होस्, त्यो हाम्रो माग रहेको छ। मधेस सरकारले आफूहरूले विगतमा राखेको 5 सूत्रीय माग सम्बोधन गरेपछि सो आन्दोलन सुरु गर्न बाध्य हुनु परेको अभियानले जनाएको छ।
लघुवित्त बैंकर संघका निवर्तमान अध्यक्ष तथा विजय लघुवित्तका प्रमुख कार्यकारी अधिकृत वसन्त लम्सालले राष्ट्र बैंकले लघुवित्तको आवश्यकता नहेरी एकै पटक धेरै लघुवित्तको लाइसेन्स दिँदा अहिलेको समस्या आएको दावी गर्नु भएको छ। उहाँले लघुवित्तले ऋण असुलीको नाममा ऋणीका घरमा भाँडाकुँडा र सरसामान नै उठाउनु गलत भएको भन्दै लघुवित्त सचिएर अगाडि बढ्न आवश्यक रहेकोमा जोड दिनुभयो। राष्ट्र बैंकले लघुवित्तको आवश्यकता नहेरी एकै पटक धेरै लघुवित्तको लाइसेन्स दिँदा समस्या आएको लम्सालको तर्क थियो। नाफा मात्रै खोज्ने लगानीकर्ताहरूलाई लघुवित्तको लाइसेन्स दिनु कमजोरी रहेको भन्दै सबै ऋण मिनाहा र ब्याज छोडेर लघुवित्त नचल्ने तथा बैंक प्रणाली पनि ध्वस्त हुने उहाँको जिकिर थियो। अलिकति धेरै संस्थागत रूपमा हामी संस्थाहरू धेरै पनि भयौँ होला, त्यसको करेक्सन अहिले सुरुवात पनि भएको छ। मर्जर एक्विजिसनले संस्थाको संख्या घटेको छ, त्यो एउटा पार्ट हो। संस्था अलि धेरै संस्था पनि भए, दर्ताको प्रोसेसमै एउटा खालको रह्यो। त्यसपछि लघुवित्त संस्थाहरू जो सञ्चालनमा आए उनीहरू चाहिँ अनहेल्दी कम्पिटिसन, छिटो अलिकति छिटो नाफा गर्ने अपरेसन ल्याउने भन्ने पनि रह्यो। तर फेरि नियम कानुनभित्र रहेर है, फेरि त्यो चाहिँ हामीले फेरि नियम कानुन विपरीत गरेर होइन, मैले छिटो बिजनेस गर्छु, छिटो लगानी गर्छु र छिटो ऋण अथवा असुल गरेर मैले नाफा गर्छु भन्ने, छिटो बिजनेस गर्ने भन्ने कुरा चाहिँ कानुन विपरीत कुरा चाहिँ होइन। क्वालिटी चाहिँ घटेको कुरा होला, तर कानुन विपरीत ब्याज दरको कुरा, अरू सर्भिस चार्जको कुरा जे छ राष्ट्र बैंकले तोकेको नियमअनुसार नै गर्ने, तर अलिक छिटो अलिक एग्रेसिभ जाँदाखेरि पनि यो अवस्था एउटा त्यो पार्ट भयो। किन पैसा दिएको भनेर लघुवित्तलाई औंला देखाएर ऋण र ब्याज तिर्दिन भन्नु गलत हो भन्दै लम्सालले लघुवित्त खारेजीको मागले मिटर ब्याजीलाई प्रोत्साहन गर्ने लम्सालको तर्क थियो। सरकारले कोरोना विरुद्धको 15 लाख बुस्टर डोज खोप 55 वर्ष माथिको उमेरसम्म प्रतिरोधात्मक क्षमता कम भएका व्यक्ति, ज्येष्ठ नागरिक र अग्रपंक्तिमा खटिनेहरूलाई लगाउने भएको छ। गत सोमबार कोरोना भाइरस संक्रमण विरुद्धको अतिरिक्त मात्रा बुस्टर डोजका लागि थप खोप नेपाल आएको थियो। खोपका लागि ग्लोबल एलायन्सले कोभ्याक्स मार्फत जर्मन सरकारले उपलब्ध गराएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले पहिलो मात्रा नलगाएको र बुस्टर डोज लगाउन बाँकी नागरिकलाई प्राथमिकताका आधारमा खोप दिने व्यवस्था मिलाएको बताउनुभयो। बिहिबारबाट काठमाडौँको टेकु स्थित सुगराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा फाइजरको बुस्टर डोज लगाउन सुरु गरिएको छ। अब अहिले नेपालमा प्राप्त भएको छ, हामीसँग खोप 15 लाख खोप आइसकेको छ, अरू थप खोप आउँदैछ। त्यो आज भोलिमै प्राप्त हुन्छ। त्यो खोपहरू प्राप्त भएपछि हाम्रो बिचमा खोप भण्डारणमा नभएको अवस्थामा अभियानहरू रोकिएकोमा अब त्यो निरन्तर सञ्चालन हुन्छ। त्यसमा हामीले खोप लगाउनलाई चाहिँ 55 वर्ष माथिका उमेर समूहहरू, रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरू र अग्रपंक्तिमा खटिने व्यक्तिहरूलाई हामीले खोप लगाउँछौँ। त्यसमा पनि विशेष रूपमा पहिलो मात्रा खोप नलगाएको व्यक्तिहरू पहिलो टार्गेटमा पर्नुहुन्छ। सहायक प्रवक्ता अधिकारीले अहिले नेपालमा आएको कोरोना विरुद्धको खोप पहिला भएको संक्रमण अहिले फैलिरहेको संक्रमण दुवैको हिसाबले प्रयोग गर्न मिल्ने बताउनुभयो। विगतमा जुनसुकै खोप लगाएको भए पनि बुस्टर मात्राका रूपमा यो खोप लगाउन मिल्ने जानकारी दिनुभयो। सरकारले देशका 15 जिल्लामा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले फागुन 25 गतेसम्म हात्तीपाइले रोग विरुद्धको औषधि 15 जिल्लामा खुवाउने अभियान थालेको हो। अभियानको स्वास्थ्य कार्यालय धनुषाले कार्यक्रमका बीच थालनी गरेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर रुना झाले हात्तीपाइले रोग समुदायमा फैलन नदिन औषधि खान जरुरी रहेको बताउनुभयो। उहाँले हात्तीपाइले रोग अझै नेपालबाट उन्मूलन हुन नसकेको भन्दै मध्य प्रदेशको 5 जिल्लामा अभियान चलाएको बताउनुभयो। गर्न सकिने एकदमै नै अहिले त 3टा औषधिको कम्बिनेसन छ, जसले कि एकदमै एकचोटि खाएमै 0.4% चाहिँ यसको समुदाय स्तरमा ट्रान्समिसन, मतलब त्यसको चाहिँ रुक्छ भने ट्रान्समिसन हो भने यसपछि 0.4% चाहिँ, र दोस्रो औषधि खाएपछि चाहिँ यो 0.2% सम्ममा चाहिँ कम्युनिटीमा जुन अवस्था हुन्छ यसको त्यो चाहिँ 0.2%मा झर्ने गर्दछ। र त्यति भयो भने पनि यो जिल्ला चाहिँ 2 चोटि मात्र पनि औषधि खायो भने यसपालि र अर्को पटक
गरेर खानुभयो भने यो जिल्ला चाहिँ पास हुने अवस्थामा पुग्छ। यसमा चाहिँ यो हात्तीपाइले रोगको ट्रान्समिसन रोक्यो भने चाहिँ त्यो फेजमा चाहिँ यो जान्छ। मध्य प्रदेशका सामाजिक विकास मन्त्री सुरिता कुमारी शाहले प्रदेशका 5वटा जिल्लामा रहेको हात्तीपाइले रोगको प्रभावलाई रोक्न सरकार लागि परेको बताउनुभयो। मन्त्री शाहले रोग रोकथाम गर्ने कार्यमा स्थानीय तहलाई पनि समन्वय गर्न आग्रह गर्नुभयो। आउनु पर्दैन किनकि समुदायमा गएपछि हामीलाई धेरै अप्ठ्यारो हुन्छ। त्यसलाई रोक्नको लागि यसको प्रचार प्रसार गरेर पनि स्वास्थ्य कर्मीहरूलाई पनि सजग गरेर मन्त्रालयबाट पनि गाउँपालिका नगरपालिकालाई पनि अनुरोध गरेर जसरी पनि समन्वय गरेर यो खुवाएर यस कार्यक्रमलाई रोक्नुपर्छ। अलि यसलाई जति रोगीलाई भइसकेको छ त्यसलाई कसरी इलाज गराउने, उसलाई निःशुल्क कसरी इलाज गर्ने, किनकि यो रोग लागेपछि यसमा पैसा धेरै खर्च हुन्छ दबाई खानको लागि। यसलाई कसरी व्यवस्थित गरेर लिएर जाने त्यो मन्त्रालयले नीति र कार्यक्रममा पनि छ, यसलाई हामी हेर्छौँ। सरकारले झापा, मोरङ, धनुषा, महोत्तरी, रौतहट, सर्लाही, बारा, रसुवा, लमजुङ, पर्वत, बागलुङ, कपिलवस्तु, बाँके, दाङ र कैलालीमा सो औषधि खुवाउन थालिएको छ। औषधि वडा कार्यालय, स्वास्थ्य संस्था, सामुदायिक भवन, विद्यालय, धार्मिक स्थलमा बुथ बनाई खुवाइनेछ। सरकारले सन् 2030 सम्ममा हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य राखेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। आठौं वृहत बिल्डकन अन्तर्राष्ट्रिय एक्सपो काठमाडौँमा सुरु भएको छ। काठमाडौँको भृकुटी मण्डपमा सुरु प्रदर्शनीको शहरी विकास मन्त्री विक्रम पाण्डेले उद्घाटन गर्नुभयो। यस्तै नेपाल हाउसिङ एन्ड इन्भेस्टमेन्ट एक्सपो, नेपाल हेभी इक्विपमेन्ट एन्ड कन्स्ट्रक्सन एक्सपो पनि आयोजना गरिएको छ। एक्सपोको उद्घाटन गर्दै मन्त्री पाण्डेले एक्सपोबाट भवन निर्माण गर्दा प्रयोग गर्नुपर्ने सामग्रीको सबैलाई जानकारी हुने तथा निर्माणको क्षेत्रमा थप टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। बिल्डर्सहरू निर्माणको दुनियाँमा धेरै राम्रो एउटा यो 4 दिनको कार्यक्रमले चाहिँ सहयोग पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु। त्यसले गर्दा यहाँ आएर सबैले एकपल्ट भिजिट गर्दाखेरिमा आफ्नो एउटा घर बनाउने व्यक्तिले पनि प्राइभेटली पनि यो चिज आएर हेऱ्यो भने कस्तो खालको मेटेरियलहरू घरमा लगाउनु पर्ने छ, के चिजहरू नेपालमा मार्केटमा आएको रहेछ र आफूले पनि त्यो घर बनाउँदा के चुज गर्ने भन्ने कुराहरू थाहा हुने थियो। म सबैलाई आग्रह गर्न के चाहन्छु भने यो भृकुटी मण्डपको बेलकोनले गरेको चाहिँ यो जुन एक्सपोमा आएर सबैले हेरिदिनु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। प्रदर्शनीमा निर्माण सामग्री, मेसिनरी, उपकरण, आवास कम्पनी, प्रिफ्याब संरचना, यूपीभीसी झाल ढोका उत्पादन गर्ने मेसिनरी, यूपीभीसी लगायत निर्माण सामग्री खरिदका लागि राखिएको छ। निर्माण कम्पनी विक्रेताहरूले निर्माण व्यवसायसँग सम्बन्धित उत्पादनहरू तथा यस क्षेत्रमा आउने नयाँ प्रविधिको बारेमा आगन्तुकलाई जानकारी गराउन प्रदर्शनी कोसीढुङ्गा साबित हुने आयोजकको भनाइ छ। एक्सपो फागुन 14 गतेसम्म बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म सञ्चालन हुनेछ। हाल प्रदर्शनीमा रहेका 300 भन्दा बढी स्टलहरू राखिएका छन्। साताको अन्तिम कारोबारको दिन नेप्से परिसूचकमा उच्च अङ्कले गिरावट आएको छ। बुधबार नेपाल राष्ट्र बैंकले लघु वित्तलाई निर्देशन दिएका कारण बिहीबार 57.74 अङ्कले गिरावट आएको हो। राष्ट्र बैंकले लघु वित्त कम्पनीहरूलाई 15% भन्दा बढी लाभांश दिएमा बढी दिएको लाभांशको 50% जगेडामा राख्नुपर्ने र 15% CSR र 35% ग्राहक संरक्षण कोषमा राख्नुपर्ने व्यवस्था गरेको छ। बिहीबार 40 भन्दा बढी लघु वित्त कम्पनीहरूको शेयरमा नकारात्मक सर्किट लागेको छ।
नेप्से परिसूचक 57.74 अङ्कले घटेर 2022.64 बिन्दुमा झरेको छ। सेन्सिटिभ इन्डेक्स 11.95 अङ्कले फ्लोट इन्डेक्स 3.98 र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.92 अङ्कले घटेको छ। बिहिबार कारोबारमा आएका 260 कम्पनीको 63,26,000 किता शेयर 2,52,52,13,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। बुधबारको तुलनामा नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। बिहिबार नेप्सेका 13 उपसमूह मध्ये लघुवित्त कम्पनीहरूको शेयर मूल्य उच्च दरले घटेको छ। लघुवित्त उपसमूहको परिसूचक 9.54% घटेको छ। होटल तथा पर्यटन उपसमूहको परिसूचक 3% भन्दा बढी घटेको छ। छिमेक लघुवित्तको 8 करोड 70 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रूस युक्रेन युद्ध सुरु भएको 1 वर्षको पूर्व सन्ध्यामा यी दुई मुलुक र विश्वका विभिन्न नेताहरूको अभिव्यक्तिले विश्वको ध्यान आकृष्ट गरेको छ। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले मस्को स्थित युद्ध स्मारक स्थलमा पुगेर दिवंगत सैनिकहरूको स्मरणमा माल्यार्पण गर्नुभएको छ। उहाँले त्यस क्रममा मुलुकभर सार्वजनिक विदाको घोषणा गर्नुभयो। उहाँले रूसी सैनिकहरूलाई थप सुसज्जित बनाउने प्रतिबद्धता जनाउनुभयो। आक्रमण प्रणाली, सञ्चार उपकरण र ड्रोनसँग अन्य आधुनिक हतियारले सेनालाई सक्रिय बनाइने उहाँको भनाइ थियो। उता युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले आफूहरू टुटेको नभई धेरै परीक्षाहरू पार गरेको बताउनुभयो। युद्धको मैदानमा आफूहरू विजयी हुने भन्दै उहाँले युक्रेनमा युद्ध थुपार्नेहरूको लेखाजोखा गरिने चेतावनी दिनुभयो। युद्ध 1 वर्ष पुगेको पूर्व सन्ध्यामा स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेज राजधानी कियव पुग्नु भएको छ। उहाँले युक्रेनमा शीर्ष नेताहरूसँगको भेटघाटमा व्यस्त हुनुहुन्छ। युक्रेनलाई पश्चिमा राष्ट्रहरूले हतियार उपलब्ध गराउने प्रतिबद्धता पनि जनाइसकेका छन्। चेक सरकारले ट्याङ्क, रकेट, हेलिकप्टर, विमान प्रतिरक्षा प्रणाली लगायतका सामग्रीहरू प्रदान गर्ने घोषणा गरेको छ। त्यसैगरी स्विडेनका रक्षा मन्त्री पाल जोन्सनले युक्रेनलाई 6वटा लियोपार्ड ट्याङ्क दिने घोषणा गर्नुभएको छ। संयुक्त राष्ट्र संघले युक्रेनमाथि भएको आक्रमणको निन्दा गर्दै शान्तिको पक्षमा आउन दुवै मुलुकलाई आह्वान गरेको छ। अब पालो खेल समाचारको। सरकारले आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज विजेता नेपाली क्रिकेट टोलीका सदस्यहरूलाई जनही 2 लाख रुपैयाँ सहित सम्मान गर्ने भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्यहरूसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले नामिबिया र स्कटल्याण्डसँगको त्रिकोणात्मक सिरिज जितेका सम्पूर्ण खेलाडीहरूलाई प्रोत्साहन स्वरूप जनही 2 लाख रुपैयाँ दिने घोषणा गर्नुभयो। अर्थतन्त्रको उत्थान, राष्ट्रिय प्रतिष्ठा र कूटनीतिक उचाइका लागि खेल आवश्यक रहेको प्रधानमन्त्रीको भनाइ थियो। अर्थतन्त्रको निम्ति, राजनीतिको निम्ति, कूटनीतिको निम्ति पनि खेल क्षेत्रको भूमिका र महत्त्व निकै बढेको छ। त्यसकारण यो क्षेत्रमा हामीले जे जति सफलता प्राप्त गर्दै जान्छौँ, देशकै इज्जत प्रतिष्ठा र देशको अर्थतन्त्र, संस्कृति सबै र देशको कूटनैतिक सम्बन्ध पनि नयाँ आयामहरू थपिँदै जान्छ। त्रिभुवन विश्वविद्यालयको खेल मैदान कीर्तिपुरमा सम्पन्न त्रिकोणात्मक सिरिजमा नेपालले 4वटै खेल जितेर सिरिज क्लिन स्वीप गरेको थियो। नेपालले श्रृङ्खलामा नामिबिया र स्कटल्याण्डमाथि 2-2 खेलमा विजयी हात पारेको हो। नेपालले लगातार 4 खेलमा जित निकालेको पनि पहिलो पटक हो। नेपाली राष्ट्रिय क्रिकेट टोली आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत अर्को हप्ता यूएईमा हुने त्रिकोणात्मक सिरिजका लागि यूएई जाँदैछ। नेपाल क्रिकेट संघले यूएई भ्रमणमा जाने टोलीका सदस्यहरूको नाम सार्वजनिक गरेको छ। टिमका क्रिकेटर सन्दीप लामिछाने परेका छैनन्। नेपाली टोलीले यूएईमा घरेलु टोली तथा पपुवा न्युगिनीसँग खेल्नेछ।
नेपालले 27 फेब्रुअरीमा पपुवा न्युगिनीसँग खेलेर आफ्नो युए भ्रमणको सुरुवात गर्नेछ। मार्च 2 मा घरेलु टोलीसँग नेपालको खेल हुनेछ। मार्च 3 मा पपुवा न्युगिनीसँग तेस्रो खेल खेल्ने नेपालले युए भ्रमणको अन्तिम खेलमा मार्च 6 मा घरेलु टोली युए सँग खेल्नेछ। क्रिकेट खेल्न विदेश जान पाउनुपर्ने माग से सन्दीप लामिछाने सर्वोच्च अदालत पुगेका छन्। वकिल सरोज कृष्ण घिमिरेको साथमा सन्दीपले सर्वोच्च पुगेर निवेदन दिएका हुन्। विदेश जान प्रतिबन्ध लगाउने उच्च अदालत पाटनको आदेश बदर गर्न माग गर्दै सन्दीप सर्वोच्च पुगेका हुन्। गत पुस 28 गते उच्च अदालत पाटनले लामिछानेलाई थरौटीमा रिहा गर्न आदेश दिए पनि विदेश जान प्रतिबन्ध लगाएको थियो। नेपालमा हालै भएको लिग 2 डिभिजन 2 अन्तर्गतको त्रिदेशीय सिरिजमा उत्कृष्ट पुनरागमन सहित 13 विकेट लिएपछि सन्दीपलाई युए लैजाने क्रिकेट संघले प्रक्रिया अगाडि बढाएको छ। सिरिजकै सर्वाधिक विकेट लिएका सन्दीप लिग 2 कै बाँकी 4 खेलका लागि शनिबार जाने टोलीमा परेका छैनन्। अदालतको प्रतिबन्धका कारण टोलीमा नपरेका उनी प्रतिबन्धक फुकुवाको माग सहित सर्वोच्च पुगेका हुन्। उनको रिटमा आजै सुनवाई हुने बताइएको छ। सुनवाई भएर प्रतिबन्ध फुकुवा भए सन्दीप टोलीसँगै युए जान पाउनेछन्। विदेश जान रोक लगाए वैयक्तिक स्वतन्त्र तर हिडुलको अधिकार हनन भएको सन्दीपका कानुन सल्लाहकार सरोज कृष्ण घिमिरेको भनाइ छ। यस्तै सन्दीपले धरौटी रकम पनि बढी भएको भन्दै घटाउन माग गर्ने भएका छन्। लामिछानेले आईसीसी क्रिकेट वर्ल्ड कप लिग 2 अन्तर्गत देशभित्र भएका खेलहरू जिताउन महत्वपूर्ण योगदान गरे। तर उनीमाथि लागेको बलात्कारको अभियोग र यसबारे अदालतमा चलिरहेको मुद्दाका कारण ती योगदान ओझेलमा परे। एक रिपोर्ट। नेपाली क्रिकेट इतिहासमा अहिलेसम्मकै सर्वाधिक सफल खेलाडी मानिन्छन् सन्दीप लामिछाने। कुनै बेला उनीसँग नाम, दाम र सान तीनवटै थियो। अहिले उनीसँग नाम र दाम मात्र छ र सानबारे अदालतको फैसलाले छिनोफानो गर्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीमा उनको अपरिहार्यता खेल प्रदर्शनबाट पनि बुझिन्छ। आईसीसी क्रिकेट वर्ल्ड कप लिग 2 अन्तर्गत नामिबिया र स्कटल्यान्ड विरुद्धका खेलहरूमा उनको प्रदर्शनले नेपाली टोलीलाई 100% जित दिलाउन भूमिका खेल्यो। बलिङमा अब्बल सन्दीपले दबावका बीच पनि उच्च मनोबलका साथ प्रदर्शन गरे। विकेट लिँदा उनका आँखा रसाएका देखिन्थे। सन्दीप युएईमा हुने आईसीसी क्रिकेट वर्ल्ड लिग 2 अन्तर्गतका खेलका लागि घोषणा गरेको 15 सदस्यीय टोलीमा परेनन्। यसमा बाधक बन्यो अदालतको आदेश। उनी धरौटीमा त रिहा भए तर विदेश जान नपाउने अदालतको आदेश छ। यस उपर अदालतमा निवेदन परेको छ। अदालतको आदेश नआएसम्म उनी देशका लागि जतिसुकै अत्यावश्यक खेलाडी भए पनि विदेशी नपाउने छैनन्। नाबालिग बलात्कारको आरोपमा मुद्दा लडिरहेका सन्दीप बारे अदालतले फैसला नगरिसकेकाले अभियुक्त हुन्, अपराधी होइनन्। उनको खेल भविष्य अदालतको हातमा नै छ। तर दबावका बीच पनि कुशल खेल प्रदर्शन गर्न सक्नु उनको अर्को क्षमता प्रमाणित भइसकेको छ। विश्वमा सन्दीप मात्र त्यस्ता खेलाडी होइनन् जसले बलात्कार जस्तो गम्भीर मुद्दाको सामना गरे। फुटबल स्टारहरू रोनाल्डो र नेमारले पनि बलात्कार मुद्दा खेपे। उनीहरूले दबावका बीच पनि उत्कृष्ट खेल खेले। कुनै बेलाका विश्वका हेभीवेट बक्सर माइक टाइसन त बलात्कारको अभियोगमा प्रमाणित भई जेल नै परे। जेल जीवनले उनको खेल स्तर खस्किँदै जाँदा धक्का नै खान पुगे। खेलाडी बन्नु र खेल्नु आफैमा साधना हो। साधनामा अनुशासनको उत्तिकै जरुरी पर्छ। खेलाडीहरू अनुशासनको अभावमा राम्रो खेल्दा खेल्दै धक्का खान पुगेका कैयन उदाहरणहरू छन्। कुनै पनि गम्भीर प्रकृतिको अपराधमा प्रहरीले अनुसन्धान गरेर एउटा निष्कर्ष निकाल्छ, तर अन्तिम फैसला अदालतले नै गर्नेछ। सन्दीप अपराधी हुन् या होइनन् त्यो निर्केल गर्ने निकाय अदालत नै हो। अदालतले सन्दीप माथिको अभियोगको फैसला दिनेछ। यसले नै उनको खेल जीवनको पनि फैसला हुनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि आशिष रेग्मीको रिपोर्ट। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले सन्दीप लामिछानेको स्थान अन्य स्पिनरले लिनुपर्ने बताएका छन्। युएईमा हुन लागेको आईसीसी विश्वकप लिग श्रृङ्खलामा मुख्य लेग स्पिनर सन्दीप लामिछाने नहुने भएपछि टोलीका अन्य स्पिनरले जिम्मेवारी लिनुपर्ने उनको भनाइ छ। बिहिबार प्रधानमन्त्री प्रचण्डसँगको भेटपछि कप्तान पौडेलले सन्दीपको स्थान अन्य बलर तथा स्पिनरले लिनुपर्ने बताएका हुन्।
हामीलाई थाहा भएको कुरा किनभने एकदमै इम्पोर्टेन्ट बलर हो जस्तो 4 म्याचमा चाहिँ 13 विकेट लिनुभएको थियो त्यसले गर्दा पनि हामी जित्न सफल भयो होइन मेन इम्पोर्टेन्ट बलर क्रुसियल टाइममा विकेट लिनुहुन्छ सो स्योर चाहिँ त्यो चाहिँ मिस चाहिँ स्योर हुन्छ होइन अब त्यो भन्दैमा अब चाहिँ अरू हाम्रो सिनियर बलरहरू र स्पिनरहरूले अब त्यो रोलहरू अब राम्रोसँग फुलफिल गर्नु पर्यो होइन टिमको लागि जस्तो अब हुन्छ नि न्यू बलले हामी कसरी फेस गर्ने होइन मेन हाम्रो प्रब्लम त्यही हो न्यू बलले कसरी फेस गर्ने ओपनर्सहरू र मिडल अर्डर ब्याट्सम्यानहरूले कसरी अब एडजस्ट गर्ने बलर्सहरूलाई किनभने सिमरको कन्डिसन त्यहाँ अलि गाह्रो हुन्छ स्विमिङ खेल्न सो त्यो हिसाबले हामी प्लान गरिरहेको छौँ होइन नेपाली राष्ट्रिय क्रिकेट टिम शनिबार युए भ्रमण गर्दैछ युए भ्रमणको क्रममा नेपालले आयोजक युए र पपुवा न्युगिनीसँगै 2 खेल त्रिकोण श्रृङ्खला खेल्ने तालिका रहेको छ नाबालिग बलात्कारको आरोप लागेका सन्दीपलाई अदालतले विदेश जान रोक लगाएको छ त्यसैले नेपाल क्रिकेट संघ क्यानले सन्दीपलाई टिममा समावेश गरेको छैन भ्रमणको क्रममा नेपालले युए को भूमिमा 4 खेल खेल्नेछ भने लगत्तै नेपाल फर्केर उनै टोलीसँग थप 4 खेल खेल्नेछ विभागीय प्रतिद्वन्दी नेपाल पुलिस क्लबको चुनौती पछ्याउँदै सातोबाटो युथ क्लब केपी ओली कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ सातोबाटो स्थित अखिल नेपाल फुटबल संघ इन्फा मुख्यालयमा सम्पन्न उद्घाटन खेलमा सातोबाटो युथ क्लबले पुलिस क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै अन्तिम 4 मा स्थान बनाएको हो सातोबाटोलाई जित दिलाउन 2 गोल दीपक राज सिंह ठकुरीले गरे भने पुलिसका प्रवीण थापाले गोल फर्काएका थिए दीपकले पहिलो हाफको इन्जुरी समयमा गरेको गोलबाट सातोबाटोले अग्रता बनाएको थियो तर दोस्रो हाफको चौथो मिनेटमा नै पुलिसले पुनरागमन गर्यो 49औं मिनेटमा प्रवीणले गोल गर्दै पुलिसलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए सातोबाटोले 71औं मिनेटमा दीपककै गोलबाट अग्रता दोब्बर बनायो बाँकी समयमा थप गोल हुन सकेन र सातोबाटोले अन्तिम 4 मा स्थान पक्का गर्यो प्रतियोगितामा शहीद स्मारक डिभिजनको विजेता मछिन्द्र त्रिभुवन आर्मी नेपाल पुलिस न्युरो टिम एनआरटी चर्च वाइज युनाइटेड सातोबाटो युथ जाउलाखेल युथ क्लब र आयोजक टोली केपी ओली एफसीले प्रतिस्पर्धा गर्दैछ प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार पाउनेछन् प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीले 1 लाख रुपैयाँ नगद पुरस्कार जित्नेछन् विधागत रूपमा उत्कृष्ट गोलकिपर र फरवार्डले समान 50,000 रुपैयाँ नगद पुरस्कार जित्नेछन् प्रत्येक खेलको विजेता टिमले 25,000 रुपैयाँ पुरस्कार हात पार्नेछन् साथै प्रत्येक खेलमा प्लेयर अफ द म्याचले 15,000 रुपैयाँ पुरस्कार जित्नेछन् उदयमान खेलाडीले 50,000 रुपैयाँ पुरस्कार पाउनेछन् माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको ब्रेकपछि स्वागत छ यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक राष्ट्रपति निर्वाचनलाई लिएर दलका शीर्ष नेताहरू बिहिबार पनि बहुपक्षीय छलफलमा व्यस्त माओवादीले आफूलाई उपराष्ट्रपति दिन तयार रहेको जसपा अध्यक्ष यादवको दावी प्रधानमन्त्री प्रचण्ड र नेकपा अध्यक्ष नेपाल बीच सिंहदरबारमा भेटवार्ता राष्ट्रपति निर्वाचनका विषयमा देश हितको हुने विकल्पमा जाने नेपालको भनाई फागुन 1 गते राष्ट्रिय दिवसको रूपमा जनयुद्ध दिवस मनाएकोमा एमाले अध्यक्ष ओलीको असन्तुष्टि हिंसाप्रतिको पुरानो लगाव सम्झनुको कुनै अर्थ नरहेको टिप्पणी मेलम्ची खानेपानी आयोजनाको काम पूरा नगर्ने इटालियन कम्पनीसँग मुद्दा लड्ने सरकारको निर्णय सार्वजनिक विदाको दिन अत्यावश्यक कार्यालय खोल्ने कलंकी महाराजगञ्ज चक्रपथ सडक खण्ड विस्तार चाँडै सुरु हुने प्रधानमन्त्री नारायण काजी श्रेष्ठको आश्वासन अब कुनै समस्या नरहेको भनाई रुस युक्रेन युद्ध सुरु भएको 1 वर्ष पुग्दै आफ्नो अडानबाट पछि नहट्ने दुई मुलुकका नेताहरूको संकेत शान्ति कायम गर्न राष्ट्रसङ्घको आह्वान र आईसीसी विश्वकप क्रिकेट लिग 2 को त्रिकोण सिरिज विजेता टोलीलाई जनहित 2 लाख दिने सरकारको घोषणा सन्दीप लामिछाने अटाइनन् युए सिरिजमा
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।